नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईँहरूले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई यदि तपाईँहरू एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने र त्यो मोबाइल ब्याङ्किङ चलाएको डिभाइसले यदि तपाईँहरूको फिङ्गर सेन्सरलाई सपोर्ट गर्छ भने त्यो मोबाइल ब्याङ्किङमा बायोमेट्रिक सेटअप अर्थात् फिङ्गर सेन्सर कसरी इनेबल गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूले मोबाइल ब्याङ्किङमा फिङ्गर सेन्सरलाई इनेबल गर्नुभयो भने तपाईँहरूले लगइन फिङ्गर सेन्सर र ट्रान्ज्याक्सन फिङ्गर सेन्सरलाई इनेबल गर्नुभयो भने तपाईँले केही कथम पासवर्ड बिर्सिनु भयो भने पनि तपाईँहरूले मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न सक्नुहुन्छ लगइन गरेर। र ट्रान्ज्याक्सन पिन बिर्सिनु भयो भने पनि मोबाइल ब्याङ्किङबाट कुनै पनि कारोबार सक्सेस गर्न सक्नुहुन्छ। र यदि तपाईँ पनि जान्न चाहनुहुन्छ कि आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङमा फिङ्गर सेन्सरलाई कसरी इनेबल गर्ने भन्ने कुरा, यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईँलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईँले आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ EVL टच 24लाई ओपन गर्नुहोस् र आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन भइसकेपछि मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा फिङ्गर सेन्सरलाई इनेबल गर्नको लागि तपाईँले माथि प्रोफाइलको आइकन देख्नुहुन्छ, बेल आइकनतिर अर्थात् आफ्नो नामको लेटर देख्नुहुन्छ, त्यो लेटरमा क्लिक गर्नुहोस् अर्थात् प्रोफाइल आइकनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँहरू यो सेक्सनमा आइपुग्नुहुनेछ र यहाँ तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ र त्योमध्ये तपाईँले सेक्युरिटी सेटिङ भन्ने अप्सन देख्नुहुन्छ र सेकेन्ड अप्सन बायोमेट्रिक सेटअप भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि सेटअप बायोमेट्रिक भनेको छ, तपाईँले लगइन फिङ्गरप्रिन्ट सेटअप भनेको छ। तपाईँले यो फर्स्ट अप्सनलाई मात्र इनेबल गर्नुभयो भने तपाईँले लगइन गर्ने बेलामा पासवर्ड बिर्सिनु भयो भने तपाईँले यही फिङ्गर सेन्सरकै सहायताले लगइन गर्न सक्नुहुन्छ। र यो ट्रान्ज्याक्सन फिङ्गरप्रिन्ट सेटअपलाई पनि इनेबल गर्नुभयो भने तपाईँले ट्रान्ज्याक्सन गर्ने बेलामा 4 अङ्कको पिन बिर्सिनु भयो भने तपाईँले यसैबाट ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ आफ्नो फिङ्गरकै सहायताले। र दुईटै फिङ्गरप्रिन्ट सेटअप गरेर हामीहरू हेर्न गइरहेको छौँ। त्यसको लागि फर्स्ट अप्सन लगइन फिङ्गरप्रिन्ट सेटअप भनेको छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि सेटअप बायोमेट्रिक भनेको छ, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्फर्मेसन खुल्छ र खुलिसकेपछि आफ्नो मोबाइलको सेन्सरमा फिङ्गरलाई टच गरिदिनुहोस् र टच गरिदिइसकेपछि यु क्यान नाउ युज योर फिङ्गरप्रिन्ट टु लगइन भनेको छ। तपाईँहरूको अब सक्सेस भइसकेको छ फिङ्गरप्रिन्ट सेटअप, यसलाई डन गरिदिनु होला र डन गरिदिनु बित्तिकै सेटअप टिएक्सएन फिङ्गरप्रिन्ट भनेको छ, यो अप्सनमा तपाईँहरूले एस भन्ने अप्सनमा टिक गरिदिनुहोस् र टिक गरिसकेपछि यो चाहिँ तपाईँहरूले ट्रान्ज्याक्सन फिङ्गरप्रिन्ट सेटअप गर्न गइरहनु भएको छ। सेटअप बायोमेट्रिक भनेको छ, यो अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि आफ्नो मोबाइल ब्याङ्किङको पिन राख्नु होला र यो राइटको आइकनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि आफ्नो मोबाइलको सेन्सरमा फिङ्गरलाई अघि टच गरे जस्तै टच गरिदिनु होला। यति गरिदिनु बित्तिकै तपाईँहरूको ट्रान्ज्याक्सन फिङ्गरप्रिन्ट सेटअप पनि सक्सेस भइसकेको छ। र यसरी सजिलैसित तपाईँले आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङमा फिङ्गर सेन्सरलाई इनेबल गर्न सक्नुहुन्छ र के पासवर्ड अर्थात् लगइन पिन बिर्सिनु भयो भने पनि त्यसबाट ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ। र आशा गर्दछु साथीहरू तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अवश्य मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।